दर्शक वृन्द नमस्कार, आज हामी ब्रह्म ओली र चीनका उप विदेश मन्त्री वाङ बीच भेटवार्ता भन्ने शीर्षकमा एउटा रिपोर्ट लिएर उपस्थित भएका छौं। प्रधानमन्त्री केपी शर्मा ओलीसँग चीनका उप विदेश मन्त्री वाङ वाजुनले आज भेटघाट गर्नुभएको छ। भेटका क्रममा प्रधानमन्त्री ओलीले नेपाली भूमि चीनका विरूद्ध प्रयोग हुन नदिने बताउनु भएको छ। हामी एक चीन नीतिका पक्षमा छौं, यो हाम्रो थाई नीति हो, यस नीतिलाई हामी आघात पार्न दिँदैनौ, प्रधानमन्त्री ओलीले भन्नुभयो। प्रधानमन्त्री ओलीले आफ्नो अघिल्लो प्रधानमन्त्रीत्व कालमा चीनसँग भएको ट्रान्सपोर्ट र ट्रान्जिट सन्धिलाई चाँडै कार्यान्वयनमा लैजाने पक्षमा रहेको बताउनु भएको छ। सन् 2016 मार्चमा चीनसँग गरिएको सन्धिलाई हामी छिटै निष्कर्षमा पुर्याउँदैछौँ, प्रधानमन्त्री ओलीले भन्नुभयो। हामी भूपरिवेष्ठित देश भएकाले यो सन्धि मार्फत हामी समुद्रसम्म आफ्नो पहुँच बढाउन चाहन्छौँ। प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति सी जिनपिङलाई नेपाल भ्रमणको निमन्त्रणा पनि दिनुभएको छ। हाम्रो सम्बन्धलाई थप सुमधुर बनाउन उच्च तहको राजनीतिक भ्रमण हुनु पनि आवश्यक छ, प्रधानमन्त्री ओलीले भन्नुभयो। चीनका राष्ट्रपति र प्रधानमन्त्रीलाई निकट भविष्यमा नेपालमा हामी स्वागत गर्न आतुर छौं। उप विदेश मन्त्री वाङले नेपाल चीन सम्बन्ध विस्तारका लागि अहिले एकदमै उपयुक्त समय भएको बताउनु भएको छ। गत महिना प्रधानमन्त्री ओलीको चीन भ्रमणका बेला नेपालको विकास र नेपाल चीन सम्बन्धका थुप्रै आयामहरूका बारेमा सहमति भएकोले त्यसलाई कार्यान्वयन गर्नका लागि चीन आतुर रहेको बताउनु भएको छ। सरकार र सरकारका बीच र जनस्तरबाट पनि नेपाल चीन बीचको सम्बन्ध सुमधुर बनाएर दुई देशको हितमा त्यसलाई उपयोग गर्नुपर्दछ, वाङले भन्नुभयो। धन्यवाद।